नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 14 गते शनिबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र सदाझै फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। आजको यो चिसो चिसो बिहानीमा सदाझै उपासक उपासिका आज पनि हामीले धर्मदेशनालाई निरन्तरता दिने क्रममा जुन हामीले देशना गर्दै आइरहेका बुद्ध जीवनी अन्तर्गत आएको एउटा सूत्र छ जसलाई महापरिनिर्वाण सूत्र भनेर भनिन्छ। महापरिनिर्वाण सूत्र देशनामा भगवान बुद्धले के कुराहरूको जानकारी दिए, कस्ता कस्ता घटनाहरू घटे। यद्यपि भगवान बुद्धको जीवनीमा 80 वर्षको उमेरमा भएका घटनालाई यो महापरिनिर्वाण सूत्रमा चाहिँ मजाले प्रष्टसँग व्याख्या गरिएको छ र हामीले बुद्ध जीवनी देशना गर्ने क्रममा थुप्रै धम्मपद जातक अट्टकथाहरूदेखि लिएर विभिन्न सूत्रहरू समावेश गर्ने क्रममा यो अन्तिममा 80 वर्षको उमेरमा देशना गरिएका कुराहरूलाई समावेश गरेर राखिएको सूत्र जसलाई महापरिनिर्वाण सूत्र भनेर भनिन्छ। त उपासक उपासिका हिजो केही कारणवश हामीले 7:30 देखि 8:30 सम्मको समयलाई धर्म देशनाको समय बनाएका थियौं। यद्यपि हिजो हामीले भगवान बुद्धले आयु संस्कार त्याग गर्नु भएको थियो चापाल चैत्यमा, हैन? र चापाल चैत्यमा जुन बेला भगवान बुद्धले आयु संस्कार त्याग गर्नुभयो मारको प्रार्थनामा, यद्यपि आनन्द मास्तवीर भन्तेले कल्पभरसम्म रहनुहोस् भगवान शास्ता भनेर प्रार्थना गर्न भ्याएको थिएन। त्यसको अगाडि नै मार वशवर्ती मारले भगवान बुद्धलाई परिनिर्वाण हुनुहोस्, चाँडोभन्दा चाँडो परिनिर्वाण हुनुहोस् भनेर प्रार्थना गर्न भ्याए। अब आनन्द भन्तेले प्रार्थना गर्नुभन्दा पहिल्यै नै मारले प्रार्थना गरेको कारणले गर्दाखेरि भगवान बुद्धले पनि ए मार भइगो, तिमी त्यसरी नहत्तार्यो, तिमी त्यसरी नहत्तार, ठिकै छ। अबको 3 महिनापछि तथागत भगवान बुद्धले महापरिनिर्वाण हुने घोषणा गरे। मैले आफ्नो आयु संस्कार त्याग गरेँ 3 महिनापछि भनेर चाहिँ जुन 3 महिनाको समय अहिलेको अहिले त्याग गरेको भए पनि भगवान बुद्ध त्यही नै महापरिनिर्वाण हुन्थ्यो। तर भगवान बुद्धले 3 महिनाको अवधि पछि आयु संस्कार त्याग गर्ने यो माघ पूर्णिमामा भएको हो, जसलाई सिपुनी पनि भनिन्छ है। अस्ति मात्र गयो नि सिपुनी, हैन? र अब भोलि त फागुन पूर्णिमा,
अस्ति गएको पूर्णिमामा सिपुनी भनेर भनिन्छ, जुन पूर्णिमामा भगवान बुद्धले आयु संस्कार त्याग गर्नुभएको थियो। 3 महिनापछि भनेको मतलब वैशाख पूर्णिमाको समयमा भगवान बुद्धले आयु संस्कार त्याग गर्ने घोषणा गर्नुभयो। आयु संस्कार त्याग गर्नु भएको समयमा ठुलै भूकम्प गए। त मार वशवर्ती मार त प्रसन्न भएर गए। कमसे कम 3 महिनापछि त तथागत भगवान शास्ता चाहिँ महापरिनिर्वाण हुने भयो भनेर खुसी भएर गए। त जुन बेला भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गरे त्यति बेला भयानक भूकम्प, भयानक तरिकाले भूकम्प गए, भीषण भूकम्प गए, महान रोमाञ्चकारी तरिकाले भूकम्प गए। देव दुन्दुभी बजाउन थाले हैन। यसरी भूकम्प गएको थियो, ठुलै भूकम्प गएको थियो। तर भनिन्छ भगवान बुद्धको जीवनीमा गएका ती भूकम्पहरूले जतिसुकै भयानक भने तापनि, जतिसुकै भीषण भने तापनि, जतिसुकै रोमाञ्चकारी भूकम्प भने तापनि क्षति भने हुँदैन रे। कसैको ज्यान जाने त्यस्तो भने हुँदैन। तर भूमि चाहिँ कम्प चाहिँ हुन्छ है। फेरि देवताहरूले पनि दुन्दुभी बजाए, देवताहरू पनि रोमाञ्चित भए। ओहो, वैराग्य उत्पन्न भएर संसारबाट भगवान बुद्ध महापरिनिर्वाण हुनुभयो। त्यो क्षति कुनै पनि विषयले पूर्ति गर्न सक्ने विषय होइन। भगवान बुद्धहरू भनेका महापरिनिर्वाण भइसकेपछि त्यो पूर्ति गर्नको निमित्त त तपाईको चाहिँ अर्कै बुद्ध उत्पन्न भएपछि मात्रै पूर्ति हुन्छ हैन। यो अब भद्र कल्पमा 5 जना बुद्धहरू उत्पन्न हुनुहुनेछ। ती मध्येमा ककु, छन्द, कोना, गमन, काश्यप, गौतम, मैत्रेय हैन। अब गौतम बुद्धसम्म प्रादुर्भाव त भइसक्यो। यो भद्र कल्पमा 5 जना बुद्धहरू मध्येमा 4 जना त गइसक्यो। अब आउन बाँकी बुद्ध भनेको चाहिँ मैत्रेय बुद्ध। त्यसको लागि त यो बुद्ध शासन लोप भएर जानुपर्छ। बुद्ध शासन लोप भइसकेपछि 1 लाख कल्पसम्म त शून्य कल्प चल्छ। यो शून्य कल्प भनेको शून्य होइन त, बुद्ध शासन नभएको कल्प शून्य कल्प। त्यो कल्पमा बुद्ध शासनको बुद्ध भन्ने शब्द पनि सुन्न पाउँदैन। धर्म भन्ने, संघ भन्ने, भिक्षु भन्ने यस्तो त सुन्नै पाउँदैन। देख्नु त पुरै छोड्नुस् न तपाईँ। र त्यति बेला तपाईको चाहिँ सही धर्म यानी कि सधर्म भनेको हुँदै हुँदैन, लोप भएर जान्छ। अब भिक्षु तपाईहरूले हामीलाई देख्नु भएको छ, यस्ता भिक्षुहरू त लोप भएर जान्छ एक दिन। यो चिवर त लोप भएर जान्छ एक दिन। उपासक उपासिकाहरूको त्यो पञ्चशील पनि लोप भएर जान्छ। त्यो बुद्ध शासन लोप हुनुको निमित्त साँच्चै लोप भएको भनेको चाहिँ सधर्म लोप भएकोलाई नै यहाँ बुद्ध शासन लोप भएको भनेर भनिन्छ। तर अहिले त बुद्ध शासन जगमगाइरहेको छ, झन्झनै जगमगाइरहेको छ। अझै जगमगाउँछ बुद्ध शासन, धेरै जगमगाउँछ, धेरै जगमगाउँछ। जतिसुकै जगमगाए पनि यो अनित्य संसार भएको कारणले एक दिन त बुद्ध शासन पनि लोप भएर जान्छ। हेर्नुस् त, त्यसैले लोप भइ नसक्दाखेरि नै यस्तो अवसर हामीलाई प्राप्त भएको छ। हामीले चाहे भने बुद्ध शासनमा श्रद्धा र प्रज्ञा रूपी बिउ रोपेर निर्वाण रूपी फललाई हामीले प्राप्त गर्न सकिन्छ। यस्तो अवसर छ अहिले। अब यस्तो अवसर, यस्तो मौका हामीले गुमाउन थाल्यौं भने अरु भन्ने कुरा के छ र उपासक उपासिकाहरू?
भन्ने समय नै छैन, भन्ने शब्द नै छैन। त्यसैले हामी त भाग्यमानी, पहिलाको जन्ममा हामीले पक्कै पनि राम्रो कर्म गरेरै आएका छौं। त्यसैले यो चाहिँ बुद्ध शासन भएको समयमा मनुष्य भएर जन्म लिन पाए। मनुष्य मात्र होइन कि मनुष्य भएर जन्म लिएर सधर्मको मार्गमा पनि हिँड्न पाए, यानि कि हिँड्न पाए। सधर्मको मार्गमा हिँड्न मात्र पाएको होइन, सत्पुरुषहरूको सङ्गत गर्न पनि पाए, सधर्मलाई श्रवण गर्न पनि पाए, सधर्ममाथि श्रद्धा राख्न पनि पाए, सधर्मप्रति श्रद्धा राखेर सधर्ममा यानि कि बुद्ध शासनमा दान गर्न पनि पाए, शील पालन गर्न पनि पाए, ध्यान भावना पनि गर्न पाए भनेपछि यस्तो हो अमूल्य जीवन त कहाँ पाउनु। त यस्तो अमूल्य जीवनलाई चाहिँ मूल्यहीन बनाएर तपाईले जानुभयो भने त्यो जस्तो अभागी व्यक्ति अरूको हुन सक्ला। अब मनुष्य भएर पनि कतिले बुद्ध शासनलाई सुन्न पाएका छैनन्। मनुष्य भएर जन्मे पनि भगवान बुद्धको सधर्मको मार्गमा हिँड्न पाएका छैनन्। मनुष्य भएर जन्मे पनि भगवान बुद्धका श्रावक सङ्घहरूको सत्सङ्गत गर्न पाएका छैनन्। मनुष्य भएर जन्मे पनि सधर्ममा बुद्ध शासनमा दान गर्न नपाएका, शील पालन गर्न नपाएका, ध्यान भावना गर्न नपाएका कैयौं छन् नि। दान गर्नु भनेको बुद्ध शासनमा जस्तो हो, शील समाधि प्रज्ञाले युक्त शासन भएको कारणले पुण्य रूपी बिउ रोप्ने उर्वरा भूमि भनेको चाहिँ शील समाधि प्रज्ञाको भूमिमा हो के। त शील समाधि र प्रज्ञा जुन सधर्ममा छ त्यो अन्यत्र तपाईले पाउनुहुन्न। नपत्याए तपाईले अभ्यास गर्दाखेरि पनि हुन्छ। नपट्याए तपाईलाई विश्वास नलागे, विचिकित्सा जागे, अभ्यास गर्न सक्नुहुन्छ। बुद्ध शासनमा दान गर्नु, बुद्ध शासनमा शील पालन गर्नु र बुद्ध शासनमा ध्यान भावना गर्नु कतिको महानिशंस, महानिशंस भनेको महान आनिशंस प्राप्त हुन्छ भन्ने तपाई आफैले अनुभव गर्न सक्नुहुन्छ। त्यस्तो अवसर पाएको छ के उपासक उपासिकाहरू हामी, हैन? अब बुद्धको यस्तो शासन भएको समयलाई पनि बुद्धै साक्षात बुद्ध नै भएको मानिन्छ कि। उहाँको धातु परिनिर्वाण भएको छैन, हैन? उहाँको चाहिँ अनुपादिशेष निर्वाण प्राप्त भइसके तापनि धातु महापरिनिर्वाण हुँदैन। उहाँको शासन बाँकी रहेसम्म उहाँको धातु रहिरहन्छ यो संसारमा, लोप हुँदैन। धातु पनि लोप भएर जान्छ नि। समय कालखण्डमा। त्यसैले अनुपादिशेष निर्वाण र सौपादेशेष निर्वाण भनेर छ, हैन? सौपादिशेष निर्वाण प्राप्त गरेको भनेको यो शरीर हुँदा हुँदै पनि निर्वाण सुख अनुभव गरेर आयु संस्कार हुन्जेल बस्नुलाई चाहिँ सौपादिशेष निर्वाण प्राप्त गरेको। अनुपादिशेष निर्वाण प्राप्त भनेको मतलब यो शरीर पनि त्याग गरेर सदाको लागि अब निर्वाण प्राप्त गर्ने, त्यसलाई अनुपादिशेष निर्वाण भनिन्छ, हैन? यसरी चाहिँ अब भगवान बुद्धले महापरिनिर्वाण भनेको निर्वाण प्राप्त गरेको भनेको मतलब चाहिँ शरीर छँदा छँदै निर्वाण त पहिल्यै प्राप्त गरिसक्नु भयो। जहाँ चाहिँ बुद्ध गयाको बोधि वृक्ष मुनि त उहाँले सौपादिशेष निर्वाणलाई प्राप्त त गरिसक्नु भयो नि त। र अहिले पनि आयु संस्कार त्याग गरेको भनेको पनि सौपादिशेष नै हो। अहिलेसम्म त जीवित रहनु भएको छ नि, हैन? त यसरी भगवान बुद्धहरू भनेका महानतम महान गम्भीरादि गम्भीर ज्ञान गुण प्रज्ञा बल मैत्री करुणाले
बिली बिली भन्छन् नि, सम्पूर्ण रूपले भरिपूर्ण भएका व्यक्तिहरू चाहिँ अब परिनिर्वाण हुने भनेर चाहिँ समय तोकेर आयु संस्कार त्याग्दाखेरि चाहिँ भूकम्प त गइहाल्ने भयो। हेर्नुहोस् है, भगवान बुद्धले त्यति बेला उद्गार व्यक्त गर्नुभएको थियो के भनेर, मुनिले तुल्य अतुल्य उत्पन्न भव संस्कार छोडिदिनु भयो। मुनिले भनेको मतलब, मुनि भनेको यहाँ चाहिँ भगवान बुद्ध, शाक्य मुनि भनेको भनिन्छ नि तपाईहरुको भाषामा हो। त्यस्तै मुनि भनेको यहाँ तथागत भगवान बुद्ध नै हो। र मुनिले तुल्य भनेको चाहिँ कामावचर, अतुल्य भनेको महगत। यो अभिधर्ममा आउँछ कामावचर र महगत भनेको। कामावचरमा भव संस्कारलाई चाहिँ सृजना गर्ने हैन, रूपावचर अरूपावचरमा भव संस्कारहरू चाहिँ तपाईको चाहिँ भवचक्रलाई घुमाउने, यस्ता उत्पन्न गर्न सक्ने जति पनि संस्कारहरू छन्, यानि कि जीवन शक्ति प्रवाह, जीवनको चक्रलाई घुमाउने जुन ऊर्जा शक्ति छ, त्यस्ता सबका सब कारण हेतुलाई तथागतले छोडिदिनु भयो। आध्यात्मरथ एवं एकाग्रचित्त भएर तथागतले आफ्नो साथ उत्पन्न हुने कवच भाँचिदिनु भयो। यो मनसँग जति पनि यो कामावचर, रूपावचर, अरूपावचर आदि इत्यादि चित्तहरू उत्पन्न हुनेदेखि लिएर, रूपहरूदेखि लिएर सबका सब त्यस्ता हेतु प्रत्ययका कवचहरूलाई भाँचिदिनु भयो। भाँचिदिए भनेर भगवान बुद्धको मुखबाट, भगवान बुद्धको मुखारबिन्दुबाट त्यस्तो एउटा उद्गार व्यक्त गर्नुभएको थियो आयु संस्कार त्याग गर्नुभएको बेलामा। त्यसको मतलब अब भगवान बुद्धले भवचक्रको जुन परिधि छ त्यसलाई अब तोडिदिनु भयो, भाँचिदिनु भयो, त्योबाट मुक्त भइदिनु भयो। चित्त एकाग्र भएर जन्म मरणसम्म उत्पन्न भइरहने त्यस्ता चाहिँ विभिन्न हेतु प्रत्ययहरूका कवचहरूलाई त फ्याँकिदिए, भाँचिदिए, नष्ट गरिदिए, तहस नहस बनाइदिए। यस्तो एउटा चाहिँ उद्गार व्यक्त गर्नु। भूकम्प त एकदम रोमाञ्चकारी तरिकाले भूकम्प गयो नि त, भयानक तरिकाले, भीषण तरिकाले। देवताहरूले, ब्रह्माहरूले दुन्दुभी बजाए, लौन्न संसारको ज्योति, यो ब्रह्माण्डको ज्योति, मनुष्य देवता ब्रह्माहरूको शास्ता तथागत भगवान बुद्धले आयु संस्कार त्याग गर्नु भयो भनेर देवताहरूले दुन्दुभी बजाए। त्यसपछि अब भूकम्प गइसकेपछि आनन्द भन्दै पनि एक स्थानमा बसिरहनु भएको थियो। त्यस्तो एउटा भयानक तरिकाले भूकम्प गएपछि, भीषण तरिकाले भूकम्प गएपछि, रोमाञ्चिक तरिकाले भूकम्प गएपछि आनन्द भन्ते हट्ट न पट्ट त्यहाँबाट उठेर ओहो यसको कारण प्रत्यय भगवान बुद्धलाई सोध्नु पर्यो। कस्तो भयानक तरिकाले आज भूकम्प गयो हैन, कस्तो भीषण तरिकाले आज भूकम्प गए, रोमाञ्चकारी तरिकाले भूकम्प गए, भगवान बुद्धलाई सोध्नु पर्यो भनेर चाहिँ आनन्द भन्ते हस्याङ फस्याङ गर्दै हत्त न पत्त भगवान बुद्धको सामुन्ने आएर भगवान बुद्धलाई चाहिँ आदर सत्कार गौरव राखेर वन्दना गरेर हात जोडेर एक ठाउँमा उभिएर भगवान बुद्धलाई प्रार्थना गरे। भगवान शास्ता भयानक तरिकाले भूकम्प गयो, भीषण तरिकाले भूकम्प गयो, महान रोमाञ्चकारी तरिकाले भूकम्प गए। देवताहरूले हेर्नुहोस् दुन्दुभी बजाए। पक्कै पनि यसको कुनै पछाडि त हेतु प्रत्यय त अवश्य हुन्छ, यानि कि कारण कार्यहरू त अवश्य हुन्छ। बिना कारण यसरी भूकम्प त पक्कै पनि जाँदैन। त्यो पनि एउटा भीषण भूकम्प, रोमाञ्चकारी भूकम्प।
भगवान शास्ता मैले तपाईलाई प्रार्थना गरेँ कि यसरी भूकम्प जानुको पछाडि हेतु प्रत्यय के हुन सक्छ, यानी कि भूकम्प जानुका कारणहरू के होला भनेर चाहिँ हाम्रो नेपालमा पनि 72 सालमा त भयंकर भूकम्प गएकै हो हैन। अहिले यत्रो वर्ष भइसक्यो, विभिन्न कारणहरू हुँदो रहेछ भूकम्पको हैन। त भगवान बुद्धले आनन्द भन्तेको त्यो प्रार्थनालाई स्वीकारेर भगवान बुद्धले हे आनन्द, भूकम्प जानुका कारणहरू पनि हुन्छन्, हेतु र प्रत्ययहरू पनि हुन्छन्। बिना कारण यो संसारमा केही हुँदैन। सबका सब हेतु र प्रत्ययबाट नै सृजित हुन्छन्। कसैले सृजना गरेको होइन। तपाईको यो संसारभरि सृजना नै सृजना छ, सृष्टि नै सृष्टि छ, तर स्रष्टा छैन के, कसैले बनाएको होइन। त्यो बनेको कसरी? कारण र कार्य, हेतु प्रत्ययको कारणले केही चीजहरू यहाँ निर्माण हुन्छन् हैन, विनाश हुन्छन्। विनाश पनि गएर गएका छन्, निर्माण पनि भएर गएका छन्। कारण कार्यको कारण, हेतु प्रत्ययको कारणले जन्म पनि भइरहेका छन्, मरण पनि भइरहेका छन्, उत्पन्न पनि भइरहेका छन्, विनाश पनि भइरहेका छन्। कसैले सृष्टि गर्नु पर्दैन। सृष्टि हुने भनेको त हेतु प्रत्ययको कारणले भइरहने हो। तपाईले कागजलाई आगो बालिदिनु भयो भने त्यो खरानी बन्छ। आगो कारण हो भने खरानी कार्य हो। आगोको कारणले खरानी बनेको कागज पहिला त्यस्तो थियो हैन। आगो नभएको भए खरानी त हुँदैन त्यहाँ। त कुनै सृष्टिकर्ता भनाउँदाले त्यसलाई चाहिँ खरानी बनाउन आउनु पर्दैन। त्यहाँ आगोको कारणले खरानी बनेको हो। कुनै सृष्टिकर्ताले हात यसो राखेर खरानी बनाएको चाहिँ होइन हैन। त्यसैले यो संसारमा जति पनि उत्पन्न हुने, विनाश हुने, उदय हुने, बिहे हुने, जन्म हुने, मरण हुने, यो सारा चक्रहरू चाहिँ कसरी भइरहेका छन् त भन्दाखेरि हेतु प्रत्ययको कारणले। यति कुरा बुझ्नुभयो भने सृष्टिकर्ता भनेको छैन। तपाईले यो संसार कसैले सृष्टि गरेको भन्नुहोला, त्यो त आफूलाई महान बनाउनको निमित्त एउटा डाउ पेज मात्रै हो के, यसले बनायो उसले बनायो। तपाईहरुलाई सुन्दै जानुस्, म तपाईहरुलाई पृथ्वी, यो संसार कसरी उदय भयो भन्ने एउटा चाहिँ अनन्य भन्ने एउटा सूत्र छ भगवान बुद्धको। त्यो सूत्र पनि म तपाईलाई देशना गर्दै होला पछि। सुन्दै जानुस् न कस्तो कस्तो खुराकहरू निस्किन्छ भगवान बुद्धको देशनामा। अलिकति श्रद्धा चाहिँ बलियो बनाएर राख्नुपर्छ, त्यति हो बस। त यो संसार उत्पन्न भएको पनि कसैले सृष्टि गरेको चाहिँ होइन है उपासक उपासिकाहरू। यो सृष्टि गरेको भन्यो भने भ्रम हुन्छ। कसैले सृष्टि गर्छन्, सृष्टि गर्ने मान्छेहरूले कसैले अन्डो बनाउँछ, कसैलाई लङ्ग्रो बनाउँछ। आफूले सृष्टि गरेको चिज त चाहिँ उत्तम श्रेष्ठ होस् भनेर भन्छन् त। सृष्टि नै गरेको हो भने त तपाईको चाहिँ कोही अन्डो, कोही लङ्ग्रो, कोही कसरी बनाउँछ? त्यो त आफ्नो कर्मले बनाउने हो के। हामीलाई जे गर्छ त्यो कर्मको कारणले त्यो उत्पन्न हुने हो, कर्मको कारणले जन्म लिने हो, कर्मको कारणले सृष्टि हुने हो, त्यो अलावा के पनि होइन। त हामीलाई सृष्टि गर्ने अरु कोही छ भनेर भन्ने बित्तिकै हामी दास भयो। भनेपछि तपाईलाई सृष्टि गर्ने मान्छे कोही छ भने तपाईको मालिक त्यही भयो नि त। तर भगवान बुद्धले त्यसो भन्नुहुन्न। आफ्नो मालिक त आफै हो, आफूलाई सृष्टि गर्ने आफै हो, आफ्नै कर्मले सृष्टि गरेको भयो नि त। तपाईको कर्मले नै तपाईलाई सृष्टि गर्ने हो। स्वर्गमा होस्, नर्कमा होस्, देवतामा होस्, ब्रह्मामा होस्, निर्वाणमै होस्, त्यो प्राप्ति गर्ने भनेको कसले त भन्दा कसैले वरदानले, कसैले तपाईलाई चाहिँ तानेर लाने होइन, तपाईकै कर्मले लाने हो। सृष्टि त्यसरी हुन्छ। कारण नभइकन कार्य त हुँदै हुँदैन। यदि कसैले सृष्टि गरेर मात्र यो ब्रह्माण्ड सृजना भएको हो भने सृष्टि गर्ने भन्ने त्यो सृष्टिकर्तालाई चाहिँ कसले बनाएको त? यदि त्यो सृष्टिकर्ता त्यत्तिकै उत्पन्न कारण कार्यले उत्पन्न हुन्छ भने यो धरती पनि कारण कार्यले उत्पन्न हुन सक्छ, उसले बनाउनु पर्दैन। यदि यो संसार सृष्टि गरेर मात्रै
स्रष्टाले मात्रै सृष्टि गर्दछन् भने त्यो सृष्टिकर्तालाई चाहिँ कसले बनाएको त फेरि? ल भन्नुहोस् त, त्यसको स्रष्टा चाहिँ को त? त्यसको पनि त स्रष्टा हुनु पर्यो त। अनि सोच्नु दिमाग छ हामीसँग। त्यसैले सृष्टि नै सृष्टि छ, संसारभरि स्रष्टा छैन। यहाँ तक हेतु प्रत्येकको कारणले गर्दाखेरि सृष्टि हुने हो। यदि तपाईले सृष्टिकर्ता नै भनेर तपाईले सम्बोधन गर्न चाहनुहुन्छ भने तपाईको जीवनको सृष्टिकर्ता तपाईकै कर्म सिवाय अरू कोही पनि हुन सक्दैन। हेतु प्रत्यय हो कि हेतु प्रत्यय, हेतु छ प्रत्यय छ। अब त्यस्तै गरी एउटा विषयको मात्र होइन, यो त संसारभरि त्रिलोक साराका सारालाई लागू हुने सूत्र हो। यो न मनुष्य न देवता न ब्रह्मा, हेतु प्रत्यय हो कि। यो कुरा बुझ्नुभयो भने नि उपासक उपासिका, तपाईले यस्ता यस्ता बलिया बलिया मिथ्या दृष्टिलाई पनि चकनाचुर पार्न सक्नुहुन्छ। हामीलाई हेर्नुस् न, कुनै देवताले सृष्टि गर्यो हामी मान्दैन। किन मान्दैन? त्यो हुँदै होइन। किन हुँदै होइन? त्यो मिथ्या हो। किन मिथ्या हो? त्यो सत्यमा आधारित छैन। त्यो वैज्ञानिक रूपमा त्यो प्रमाणित छैन। यानी कि वैज्ञानिक सहगत पनि छैन, विज्ञान सहगत पनि छैन। कसरी हुन्छ हैन? त्यसैले चाहिँ भगवान बुद्धले पनि यो जन्म मरणको विषयमा मात्र हेतु प्रत्यय होइन, सारा चीजहरू हेतु प्रत्ययले बनिरहेको छ। साराका सारा पानी, हावा, जमिन, माटो, घाम जे छन् यो बिरुवा पात बिना कारण उत्पन्न भएका हुँदै हुँदैन। त्यसको लागि पनि कारणहरू चाहिन्छ, कार्यहरू चाहिन्छ। बिउबाट टुसा पलाउँछ, टुसापाला बोट बन्छ, बोटबाट वृक्ष बन्छ, वृक्षबाट फल बन्छ, फलबाट फेरि त्यो फल खसेर बिउ भूमिमा पर्छ, फेरि त्यो बिउबाट फेरि टुसा पलाउँछ। त्यसरी होइन, कसैले सृष्टि गरिरहेको छ र त्यहाँ? त्यसरी सृष्टि गर्ने हो भने कति छन् यहाँ सृष्टिहरू। त्यो घाँस, एउटा सानो घाँसहरू, हे त्यो सक्ने कुरा नै होइन। त्यो त कारणले, बिउको कारणले टुसा पलायो, टुसाको कारणले बोट बन्यो, बोटको कारणले वृक्ष बन्यो, वृक्षको कारणले फल बन्यो, फलको कारणले फेरि बिउ बन्यो। लाइफ सर्कल, जीवनको परिचक्र यसरी सुरु भइरहेको हुन्छ। अब हाम्रो जीवन भनेको त बिउ मात्र होइन नि, हाम्रो जीवन त चित्त पनि छ नि, सबै चिजलाई समेट्न सक्छ। त्यस्तो कारण कार्य त हुन्छ। त भगवान बुद्धले आनन्द भन्तेलाई पनि भन्नुभयो, हे आनन्द, बिना कारण भूकम्प जाँदैन। यसको पछाडि पनि कारण अवश्य छ। ओहो भगवान शास्ता, के कारणहरू होला, के हेतु होला, के प्रत्यय होला, जसको कारणले यति रोमाञ्चिक, यति भयानक भूकम्प गए। अब भनौँ महाभूकम्प नै भनौँ न, हाम्रो चाहिँ महाभूकम्प भन्ने शब्द पनि छ हैन? यसरी महान रूपमा रोमाञ्चकारी तरिकाले भूकम्प गए, अवश्य पनि भगवान शास्त्र के हेतु हुन सक्ला, के प्रत्यय हुन सक्ला हैन? त भगवान बुद्धले आनन्द भन्टेलाई हेतु र प्रत्ययको बारेमा देशना गर्नुभयो। हे आनन्द, यो महापृथ्वी पानी माथि प्रतिष्ठित छ रे। अब यो कुरा त विज्ञानहरूले पनि प्रमाणित गरिसकेको छ। किन त भन्दाखेरि जमिन भित्र त पानी नै पानी छ। उपासक उपासिका, यो पानीमा प्रतिष्ठित छ कि यो धरती भनेको छ। पानी बिना त यो धरती रहनै सक्दैन, चकनाचुर हुन्छ हैन? यो महापृथ्वी पानी माथि प्रतिष्ठित रहेको छ भने पानी भनेको हावा माथि प्रतिष्ठित छ।
पानी भनेको हावामाथि प्रतिष्ठित छ हैन। यो हिसाबले विज्ञानहरूले पनि पानीमा अक्सिजन छ, अक्सिजन भनेको हावा हामीले लिने। अब तपाईको पानी आकाशमा पनि हुन्छ, हावामै प्रतिष्ठित भइरहेको हुन्छ। हावा बिना पनि त भएन त्यहाँ। पानी भनेको हावामाथि प्रतिष्ठित छ भने हावा चाहिँ आकाशस्थ छ भनेको आकाशमा पनि के छ, प्रतिष्ठित भइरहेको छ। भनाइको मतलब के हो त भन्दाखेरि हावा भनेको फेरि आकाशस्थ छ भनेको चाहिँ हावा भनेकै तपाईको आकाशमा प्रतिष्ठित भइरहेको हुन्छ। त्यसैले जहाँ जहाँ हावा छ त्यहाँ त्यहाँ आकाश छ, जहाँ जहाँ हैन। अब यहाँ पनि आकाश छ, त्यहाँ पनि आकाश छ, माथि मात्र आकाश होइन। यो हावा भनेकै आकाशस्थ छ भनेको मतलब आकाशमा प्रतिष्ठित छ। अब खुल्ला ठाउँमा कुनै पनि ठाउँ भइहाल्यो भने त्यहाँ हावा चाहिँ भइहाल्छ। हावा नभएको, अब आकाश नभएको कुनै पनि ठाउँ छैन। हावा पनि त छ, थोर कम होला, त्यो आफ्नै ठाउँमा होला, तर हावा चाहिँ छ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि त्यस्तो समय हुन्छ जुन समयमा बेसरी हुरी, बतास, हावा चल्न थाल्छ। बेसरी हुरी बतासको कारणले गर्दाखेरि समुद्रमा भएका, जमिनमा भएका पानीहरू चल्न थाल्छ। ती पानीहरू, समुद्रका ती पानीहरू यति विशाल तरिकाले हलचल हुन्छ। ती पानीहरू हलचल भनेकै पानीको कम्पन हो। त्यो पानीको कम्पनको कारणले गर्दाखेरि पनि भूमिकम्प हुन्छ। त्यसरी पृथ्वी, आपो, तेजो, वायु यी धातुहरूको कारणले गर्दाखेरि प्राकृतिक रूपमा नै यो संसारमा भूमिकम्प हुने यो पहिलो हेतु र कारणहरू हुन्। हे आनन्द, अब पृथ्वी, आपो, तेजो, वायु भनिसकेपछि हावाको, जलको कारणले गर्दाखेरि तेजो भनेको तेज जस्तै त्यो त्यसलाई त के भन्न सकिन्छ भने ज्वालामुखी पर्किन्छ नि तपाईको, त्यो पनि प्राकृतिक रूपमा भयो। कहिलेकाहीँ यसरी पनि भूकम्प आउन सक्छ रे उपासक उपासिकाहरू, पृथ्वीको कारणले गर्दाखेरि ठुल्ठुला पहाडहरू ढल्छ, त्यो भट्किन्छ भनेको त्यो हो। कहिलेकाहीँ पहाडहरू चाहिँ भाङराङ भुङरुङ खस्यो भने पनि भूमि चाहिँ हल्लिन्छ। हैन, कहिलेकाहीँ ठुल्ठुला हिमालका ती चाहिँ चिसा हिउनै खस्यो भने पनि केही त त्यसले पनि हलचल त अवश्य ल्याउँछ। त्यो खसेको कारणले विशाल विशाल त्यस्ता चाहिँ ढिक्काहरू खस्दाखेरि चाहिँ तपाईको हावा पनि हलचल हुन्छ, पानी पनि हलचल हुन्छ, त्यसपछि भूमि पनि हलचल हुन्छ। भनाइको मतलब प्राकृतिक रूपमा यो धातुको प्रभावले गर्दाखेरि संसारमा भूकम्प हुन्छ रे। हे आनन्द, यो पहिलो हेतु र कारण हो, हेतु र प्रत्यय हो। बुझ्नुभयो है? अब प्राकृतिक रूपमा हुने भनेको चाहिँ समुद्रको छाल, समुद्रको कम्पले, ठुल्ठुला पहाडहरूको कम्पले हैन, त्यसपछि तपाईको चाहिँ तेजो धातुको कारणले, जस्तै तपाईको ठुल्ठुला ज्वालामुखीहरू डडाडम पड्कियो भने, ज्वालामुखी निस्कियो भने, हावा हुरीको कारणले गर्दाखेरि पनि आदि इत्यादिले प्राकृतिक रूपमा हुने
भूमिकम्प चाहिँ यो पहिलो कारण हो रे, पहिलो हेतु र प्रत्यय हो भनेर भगवान बुद्धले आनन्द भन्तेलाई देशना गर्नुभएको। अब यो त हामी सबैलाई थाहा पनि छ हैन। अब हाम्रो नेपालमा पो तपाईको ज्वालामुखीहरू पर्किँदैन, ठुल्ठुला समुद्रहरू कम्प हुँदैन हैन, ठुल्ठुला पहाडहरू भट्किँदैन हैन। विदेशमा त धेरै छ नि उपासक उपासिकाहरू त्यस्तो हैन। दोस्रो रूपमा के भन्नुभयो त भगवान बुद्धले भन्दाखेरि रिद्धिवान, ठुल्ठुला त्याग तपस्या गरेर अभ्यास भावना गरिसकेका रिद्धिवान श्रमण ब्राह्मण तथा देवता दिव्य बलधारी भनेको महान महानुभाव सम्पन्न देवताहरू पनि हुन्छन्, जसले चाहिँ निर्वाणै प्राप्त नगरे तापनि ठुल्ठुला चाहिँ समाधि बल प्राप्त गरिसकेका हैन। दिव्य बलधारी भनेको मतलब महान आनुभाव सम्पन्न हैन देवताहरू, श्रमणहरू, ब्राह्मणहरू। यहाँ ब्राह्मण भनेको अर्कै ब्राह्मण है, फेरि तपाईहरुले जातीय ब्राह्मण होइन। यहाँ त्याग तपस्याको बलले ज्ञान बुद्धि प्राप्त गरेका, क्लेशमललाई प्रणाम गरेकाहरूलाई ब्राह्मण, श्रमण सम्पूर्ण क्लेशलाई समन गर्नको लागि तयार भएका श्रमण। त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि नि पृथ्वी कम्पित हुन्छ, प्रकम्पित हुन्छ, सम्प्रकम्पित हुन्छ। जस्तै अनुकम्प भन्छन् तपाईको, पृथ्वी भूकम्प आयो अनुकम्प आयो भने जस्तो हो। रिद्धिवान श्रमण ब्राह्मण तथा देवता बलधारी, दिव्य बलधारी महान सम्पन्न देवताहरूको सम्मको आनुभावले गर्दाखेरि पनि महान यो पृथ्वी चाहिँ कम्प हुन सक्छ, उनीहरूले कम्प गर्न सक्छ। उनीहरूको महान आनुभावले गर्दाखेरि, दिव्य बलधारीको कारणले गर्दाखेरि पनि पृथ्वी कम्पित गर्न सक्छ, प्रकम्पित गर्न सक्छ, सम्प्रकम्पित पनि गर्न सक्छ। यो हे आनन्द दोस्रो हेतु तथा प्रत्यय हो। भनेको मतलब अब श्रमण भगवान बुद्धको जस्तो व्यक्तिहरूले पनि हैन ठुल्ठुला रिद्धि सिद्धि प्राप्त देवताहरूको कारणले गर्दाखेरि पनि भूमि कम्पित गर्न उहाँहरूले चाहिँ सक्नुहुँदो रहेछ। उहाँहरूको त्याग तपस्याको बलको अगाडि भूमि पनि कम्पित हुन सक्ने, भूमिले पनि त्यो थ्याक्न नसकिने त्यस्तो कुराहरू त भएको थियो नि त। तपाईको बोधिसत्वहरूले बुद्ध नै यो संसारमा प्रादुर्भाव भइ नसकेको समयमा पनि ठुलै भूकम्पहरू गएको थियो नि त। तपाईको चाहिँ वेशन्तर राजकुमारले दान गर्दाखेरि, छोराछोरीहरू श्रीमतीहरू दान गर्दाखेरि चाहिँ भूकम्प गएको थियो हैन। उहाँहरूको त्याग तपस्या धैर्य शान्ति हैन पारमिताहरू त्यसले पुरा गर्दाखेरि कति चाहिँ भूकम्प गएको थियो। त्यस्ता श्रमणहरूको कारणले गर्दाखेरि भूकम्प जान सक्छ, यो दोस्रो कारण हो। र अर्को कारण के हो त भन्दाखेरि उपासक उपासिकाहरू, बोधिसत्व भनेको बोध हुनको निमित्त पारमिता गुण धर्म सम्पादन गर्दै आएका सत्व, जसलाई बोधिसत्व भन्छ, जसले बुद्धत्व ज्ञान प्राप्त गर्छ। त्यस्ता सत्व, तपाई पनि सत्व हामी पनि सत्व, बोध भएका सत्वहरू जसले बुद्धत्व ज्ञान लाभ गरेर लोक उद्धारको उद्देश्य राखेर पारमिता पूरा गर्दै आइरहेका व्यक्तिहरूलाई चाहिँ बोधिसत्व भनेर भनिन्छ। र भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त नगरेसम्मको ती पहिलाका जन्महरू जति पनि छन् तिनीहरू सबै बोधिसत्व जन्म भनेर हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। अब भगवान बुद्ध, गौतम बुद्ध लुम्बिनी बगैँचामा जन्म लिनको लागि त्यो भन्दा 10 महिना अगाडि उसपोल भगवान बुद्ध कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि ढुसीत देवलोकमा हुनुहुन्थ्यो हैन।
त्यसरी तुसित देवलोकमा बोधिसत्वहरूले कुन गर्भमा प्रवेश गर्ने, कुन स्थानमा जन्म लिने आदि इत्यादिहरू पञ्च अवलोकन 5वटा विषयलाई निरीक्षण गरिरहनुहुन्छ, परीक्षण गर्नुहुन्छ। कहाँ बसेर? तुसिता देवलोकमा बसेर। त्यसरी तुसित देवलोकमा बसेर बोधिसत्वहरूले त्यसरी अवलोकन गर्दा गर्दै गर्दा गर्दै जुन बेला समय काल परिस्थिति उपयुक्त हुन्छ त्यति बेला बोधिसत्वहरूले तुसित कायलाई छोडेर त्यो तुसित देवलोकबाट झरेर हैन मातृ गर्भमा प्रवेश गर्ने समयमा पनि, यानी कि जसरी तपाईले चाहिँ महामाया देवीले सपना देखेको थियो नि राति, त्यो सपनामा नै तुसित देवलोकबाट बोधिसत्वले महामाया देवीको गर्भमा प्रवेश गरेको थियो, वास गरेको थियो, प्रतिसन्धि ग्रहण गरेको थियो। हो त्यसरी बोधिसत्वहरूले गर्भ प्रवेश गर्ने बेलामा पनि भूकम्प जान्छ। यो पनि तेस्रो कारण हो। यानी कि तुसित कायलाई छोडेर मनुष्य लोकमा नै जन्म लिनुपर्छ है। फेरि अरू जन्ममा लिएर बुद्धत्व ज्ञान लाभ गर्न सकिँदैन। मनुष्य जन्ममा नै बुद्धत्व प्राप्त गर्न सक्ने भएको कारणले मातृ गर्भ प्रवेश गरे भनेको मतलब मनुष्य जीवन धारण गर्नको निमित्त गर्भ प्रवेश गरेको बेलामा पनि के हुँदो रहेछ? भूकम्प जाने रहेछ, भूकम्प हुने रहेछ, पृथ्वी कम्प हुने रहेछ, भूमिकम्प हुने रहेछ, अर्थक्वेक हुँदो रहेछ। यो कतिौं कारण भयो? कतिौं कारण भयो? तेस्रो कारण भयो। जम्मा 8वटा कारणहरू छन्। र गर्भ प्रवेशपछि अब 10 महिनापछि जन्म हुन्छ। जुन बेला बोधिसत्वहरू मातृ गर्भबाट स्मृति सम्प्रजन्य भएर स्मृति सम्प्रजन्य सहित मातृ गर्भबाट बाहिर निस्किनु हुन्छ, यानी कि जन्म हुन्छ, त्यति बेला पनि के हुँदो रहेछ? भूकम्प जाने रहेछ। त्यसैले लुम्बिनी बगैँचामा भगवान बुद्धले जन्म लिनु हुँदाखेरि मातृ गर्भबाट स्मृति सम्प्रजन्य भएर स्मृति सम्प्रजन्य सहित मातृ गर्भबाट निस्किनु हुँदाखेरि भूमिकम्प भएको थियो वासुकोपास्य। यो चाहिँ चौथो कारण हो। भगवान बुद्धहरूले यो धरतीमा जब पाइला टेक्छ तब यो भूमिकम्प हुन्छ। त्यो पनि तेस्रो कारण हो। त्यसैले संसारको सबभन्दा पवित्र स्थान भनेको लुम्बिनी हो। त्यहाँको जुन भगवान बुद्धले यो धरतीमा देख्नु भएको पाइला भनेको त्यहाँ छ अहिलेसम्म पनि। त्यो टेकिएको पाइला हैन, बुद्धको पाइला, बुद्धको पाइला। तपाईमा लुम्बिनी जानु हुँदाखेरि हेर्नुस् न, त्यस्तो भूमि त हाम्रो नेपालमा छ। ओहो हो हो। यो संसारको लागि, यो राष्ट्रको लागि मात्रै उपकार गर्ने व्यक्ति होइन भने, यो तपाईको धरतीको लागि मात्रै उपकार गर्ने होइन भने, धरतीमा रहेका किरा फत्याङ्ग्रा हैन, चरा सुरुङ्गी, जलचर थलचर सबलाई उपकार गर्ने, नाग गरुड यक्ष गन्धर्व किन्धर्व अमनुष्य भूत प्रेत सारका सारालाई उपकार गरेर मनुष्य देवता ब्रह्मालाई सम्म उपकार गर्ने व्यक्ति जन्म लिएको सबभन्दा पहिला पाइला टेकेको ठाउँ लुम्बिनी बगैँचा हो भने, अहिले त त्यो बगैँचाहरू त्यति छैन हैन त्यहाँ। तर म भइदिएको भए त बगैँचा बनाइदिन्थ्यो त्यहाँ। त्यो चाहिँ तपाईको चाहिँ बुद्ध जीवनमा आएको जस्तो त्यहाँ जंगल थियो, बगैँचा थियो के। तर अहिले चाहिँ बगैँचा सगैँचाहरू छैन, रुखसुखहरू त्यति छैन के। चाहिने हो कि म भइदिएको भए त सबभन्दा पहिला त्यहाँ बगैँचा बनाउँदै
यति मनोरम बगैँचा थियो कि त्यो ग्रन्थमा उल्लेख छ तपाईको बुद्ध जीवनीमा। महामाया देवी कपिलवस्तुबाट तपाईको देवदहमा चाहिँ प्रस्थान गर्नुभएको, आफ्नो माइती देवदहमा जानु हुँदाखेरि बीच बाटोमा यस्तो मनोरम बगैँचा थियो रे, उद्यान थियो रे, जुन उद्यानलाई हेरेपछि एकपल्ट त्यहाँ नछिरिकन कोही पनि अगाडि बढ्दैन। अब महामाया देवी त त्यहाँ पुगेपछि त्यो बगैँचामा नपसिकन जानै सकेन। एकछिन त्यो बगैँचामा आराम गरौँ, जुन बगैँचामा आराम गरेपछि शारीरिक रूपमा पनि मानसिक रूपमा पनि तनावमुक्त हुन्छ। यति हल्का हुन्छ त्यहाँको भाइब्रेसन, के त्यहाँको प्रभाव, त्यसलाई धातु शक्ति भन्छ धर्मको भाषाबाट। सबैको धातु हुन्छ, तान्ने स्वभाव हुन्छ के, सबैको तान्ने स्वभाव हुन्छ। कसैले धेरै तान्ला, कसैले थोरै तान्ला, चुम्बक जस्तो के। चुम्बक भन्ने छ नि तपाईको चाहिँ म्याग्नेट, के तान्छ नि त फलामलाई, त्यसरी तान्ने शक्ति त सबैमा हुन्छ। अब यो ब्रह्माण्ड पनि त्यस्तो धातु शक्तिको कारणले यो चाहिँ अडिरहेको हो के, यो आकाशमा। चुम्बकीय, यो विज्ञानहरूले के भन्छ, चुम्बकीय शक्ति भन्छ। धातु शक्ति यानि कि धातु ऊर्जा, सबैको त्यसरी तान्ने ऊर्जाहरू हुन्छ। ठोर बहुत सबैको हुन्छ। त तपाईको त्यो लुम्बिनी बगैँचामा यस्तो एउटा धातु शक्ति छ कि सबैको मनलाई तान्न सक्ने, दृष्टिलाई तान्न सक्ने त्यस्तो क्षमता थियो। म भइदिएको भए त्यो बगैँचा बनाइदिएँ। त्यहाँ त रुखै पुगेन कि, फुलै पुगेन, रुखै पुगेन, हरियाली नै पुगेन। त्यहाँ ताल तलाउहरू हुन्थ्यो, खै त्यो पनि चाहियो। अझ तपाईको चाहिँ कपिलवस्तुमा त अहिले पनि पोखरीहरू छन्। सबका सब पोखरीहरूलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ ताल तलाउहरू बनाइदिनु नि, हैन? अब त्यसरी चाहिँ खाली चाहिँ त्यो चाहिँ कङ्क्रिटले बनाएर चाहिँ मलाई त मन पर्यो। म त किन मन पर्दैन भन्दाखेरि भगवान बुद्धको जीवनी खण्ड हामीले अध्ययन गर्दाखेरि अहिलेको जुन लुम्बिनी बगैँचा छ नि, त्यस्तो चाहिँ होइन, त्यस्तरी चाहिँ होइन। अब एउटा पोखरीलाई चाहिँ अलिकति व्यवस्थित गरे होइन, त्यो पनि ठिकै छ। यो पुरातात्विक रूपमा चाहिँ रहेकालाई तिनीहरूलाई पनि व्यवस्थित गर्नुपर्छ। तर त्यहाँ त बगैँचा हो नि, खोइ बगैँचा त्यहाँ चौर बनाएको छ, कङ्करहरू बनाएको छ, बनाउनुहोस्, त्यो पनि बनाउनुहोस्, नबनाउने होइन। व्यवस्थित गर्नुको निमित्त साथसाथै बगैँचा बनाउनुपर्छ के। बगैँचा, रुखहरू होस्, फुलहरू होस्, फलहरू होस्, चराचुरुङ्गीहरू चरचर होस्, रङ्गी बिरङ्गी फुलहरू फुलिरहोस्, भमराहरू डुलिरहोस्, पानीहरू बगिरहोस्, शीतलता छाइरहोस्, यत्र तत्र बस्नको निमित्त स्थानहरू पाइरहोस्, सर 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 हावा चलिरहोस्, छहारी बस्न पाइरहोस्, शीतल छहारी पाइरहोस्। यस्तो पो हुन्छ त बगैँचा। मेरो हातमा आयो भने त्यसरी बनाउने हो मजाले। बगैँचा नभइकन त त्यो अब लुम्बिनीको त्यो हाम्रो बगैँचा कहाँ छ भनेको, चौरै चौर छ, अलिकति बनाएको त छ होइन, तै पनि चाहियो नि। नामै लुम्बिनी उद्यानमा भगवान बुद्ध वैशाख पूर्णिमाको दिनमा सालवृक्ष मुनि रोप्ने, सालवृक्ष पनि रोप्ने। किन रोप्ने? बुद्ध गयामा हेर्नुहोस् त बोधि वृक्ष त त्यहाँ त्यत्रो छ होइन। त्यसैले चाहिँ धेरै कुराहरू भन्नु मन लाग्छ, के गर्ने भन्ने कि नभन्ने है, भनेर पनि साध्य नै हुँदैन कि। त यसरी भगवान बुद्ध जब जन्मिनुहुन्छ त्यस बेला पनि भूकम्प जाने रहेछ उपासक उपासिकाहरू। हामी जन्मेको बेलामा पनि भूकम्प गयो गएन होइन। यो चाहिँ तेस्रो भयो, एउटा चौथो भयो। अब पाँचौं भनेको त के हो त भन्दाखेरि भगवान बुद्धको जीवनमा हरेक समयमा ठुल्ठुला कार्यहरू हुँदाखेरि भूकम्प जाने रहेछ के उपासक उपासिका। त्यसपछि कहिले भूकम्प जाने रहेछ त भन्दाखेरि जन्म भइसकेपछि भगवान बुद्धले जब संसार उद्धारको लागि बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ, यानि कि
सम्यक सम्बुद्ध बन्नुहुन्छ, बोधि ज्ञान लाभ गर्नुहुन्छ, त्यति बेला पनि भूकम्प जाने रहेछ। यो पनि याद गर्नुहोस्। जुन बेला भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुहुन्छ तब भूकम्प जान्छ, तब भूमिकम्प हुन्छ। यो पनि कति नम्बर तपाईलाई थाहै छ। भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्ध गयामा बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्नु भएको बेलामा भूमिकम्प भयो। सारा चीजहरू मारहरू पनि डराएर भागे। पर्खेर बसिरहेका थिए केही न केही उसलाई त यो बुद्धत्व ज्ञान त प्राप्त गर्नै नदिने भनेर मजाले उनीहरूले प्रयास त गरेका हुन् नि, तर सक्नु भएन। पारपिताको बलको कारणले उस बल भगवान बुद्धले ज्ञान प्राप्त गर्नु भएको। कसैको गुरु बनेर कोही आएर दिएको ज्ञान होइन, कसैले वरदान दिएर प्राप्त गरेको त्यो ज्ञान होइन। आफ्नै बल बुत्तामा पारमिता गुण धर्मको बलले भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको। त्यसैले भगवान बुद्धको कोही गुरु भन्ने छैन, कोही भगवान बुद्धलाई अनुकम्पा राख्नुपर्ने कोही व्यक्ति पनि चाहिँदैन, भगवान बुद्धलाई चाहिँ वरदान दिने कोही पनि चाहिँदैन। स्वयम्भू आफैले सम्यक सम्मा सम्बुद्ध। सम्मा भनेको स्वयं, सम भनेको सम्मा सम्बुद्ध। सम्मा भनेको सम्यक रूपले, सम भनेको स्वयं आफैले, बुद्धत्व भनेको जागृत भएका, जानेका, बुझेका व्यक्ति हो कि हैन। अब त्यस्तो व्यक्ति जन्म हुँदाखेरि पनि भूकम्प गए जस्तै बुद्धत्व ज्ञान लाभ गर्दाखेरि पनि भूकम्प जाने रहेछ। तपाईँ बुद्ध गया जानुभयो नि त, कति राम्रो सानो ठाउँ छ तर कति राम्रो बनाएको पनि छ। त हाम्रो नेपाल त सबभन्दा पहिलो त्यो पवित्र स्थान हो जसलाई लुम्बिनी भनेर भनिन्छ। अझ त्यसपछि भगवान बुद्धले 29 वर्षसम्म आफ्नो जीवन यापन गरेको कपिलवस्तु कति महान छ हैन। अब त्यो कपिलवस्तुलाई चाहिँ अब मेरो विचारमा है, व्यक्तिगत विचारमा साराका सारा यो राज्यले चाहिँ त्यो कपिलवस्तुलाई चाहिँ स्वर्ग जस्तो बनाइदिनु पर्छ। किन थाहा छ? कपिलवस्तुका महाराज सुदोधन महाराज साह्रै नै प्रभावशाली समृद्धिशाली नगर हो त्यो। त्यस्तो नगरलाई त राज्यले पनि हैन, विशेषतः म त कपिलवस्तुको मुख्यमन्त्री शंकर पोखरेल हो क्या अरे। उहाँ त हाम्रो उहाँको श्रीमती हैन जहान चाहिँ साक्य नै हो, सुजिता साक्य भन्ने मैले थाहा पाएँ। यद्यपि सुजिता साक्य पनि सभासद नै हो। मैले यहीँबाट मुख्यमन्त्री शंकर पोखरेलज्यू र उहाँको श्रीमती सभासद सुजिता साक्यज्यूलाई मैले अनुरोध गरेँ, ल एकजना भिक्षुले अनुरोध गर्नुभयो भनेर तपाईँले स्वीकार्नुहोस्। लुम्बिनी र यो कपिलवस्तुलाई, यो देवदहलाई यति मजाले त्यहाँ चाहिँ छाइदिनुहोस् कि संसारका सबै पर्यटकहरूले त्यो स्थान एकचोटि पाइला नटेकिकन कहिले फर्किने नसकिने किसिमको त्यस्तो एउटा बनाइदिनुहोस् न। नेपालको पर्यटनको क्षेत्र भनेको चाहिँ यो लुम्बिनी क्षेत्र साह्रै हो कि। यो 5 नम्बर क्षेत्र होइन, यो क्षेत्र नम्बर 5 मा पर्छ। त्यसको अवसर त हाम्रो यो शंकर पोखरेल मुख्यमन्त्रीको धेरै भूमिका अहिलेको छ। त्यसपछि तपाईको लुम्बिनी विकास कोषका उपाध्यक्ष अहिले हाम्रो चाहिँ एउटा मैत्रेय होइन, उहाँ त सामनेर हो, सामनेर मैत्रेय छ। गर्नुहोस्, मौकामा नगरे कहिले गर्नु? मौकामा चौका हान्नुपर्छ भन्ने उखान पनि छ। आफ्नो हातमा आएपछि के गरेर जाउँ के यो संसारको लागि। यताउता नाना थरीका हेर्न थाल्यो भने के पनि गर्न सक्नुहुन्न हैन। त्यसैले चाहिँ मेरो हातमा आइदिएको भए त म त गर्थेँ। हेर्नुहोस्, दिलो ज्यान लगाएर त्यसैमा लाग्थे। केही गर्न नसके पनि कमसेकम लुम्बिनी बगैँचालाई बगैँचा जस्तो बनाउने, कपिलवस्तुलाई चाहिँ समृद्धिशाली नगर बनाउने, देवदहलाई चाहिँ तपाईको मायादेवीको तपाईको चाहिँ माइती हैन
त्यो पनि त समृद्धशाली राष्ट्र नगर हो नि त, त्यहाँ पनि बनाइदिनु। बनाउनुहोस् न। इतिहासले के भनेको छ, धर्मले के भनेको छ, ग्रन्थले के भनेको छ, सरकारका सारा बजेट लगाएर भए पनि गर्नुपर्छ। 1 वर्षको सारा बजेट त्यहाँ लगाइदिने। अब नेताहरूको कामै के जे होस् विकास गर्ने होइन, गर्नुहोस् न। अब 1 वर्ष जान्छ, 2 वर्ष जान्छ, 3 वर्ष जान्छ, हामी त यताउता चाहिँ झगडामै व्यस्त गरेर राष्ट्र निर्माण त कता हो होइन। त गर्भ प्रवेश गर्दाखेरि कपिलवस्तुमा गर्भ प्रवेश भएको थियो, भूकम्प गए। लुम्बिनीमा जन्म लिनुभयो, त्यहाँ पनि भूकम्प गए। बुद्ध गयामा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यहाँ पनि भूकम्प गए होइन। बोधि ज्ञान लाभ गर्नुभएको। त्यसपछि कहिले यो 5औं नम्बर भयो। जब भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि त्यो बुद्धत्व ज्ञानलाई संसार उप करुणा दृष्टि राखेर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण मार्गको ढोका खोल्ने, त्यस्तो शिक्षा अनुशासन धर्मको चक्र घुमाउने, यानी कि शुभारम्भ गर्ने भनेको मतलब धर्म चक्र प्रवर्तन गर्ने भनेर भनिन्छ। त भगवान बुद्धले पनि सबभन्दा पहिला अषाढ पूर्णिमाको समय सारनाथ ऋषिपतन मृगदा वनमा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सबभन्दा पहिला धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यति बेला पनि भद्य वोप्प महानाम होइन, कौण्डन्य भद्य वोप्प महानाम र अश्वजी भनेर 5 जना ब्राह्मणहरू थिए भगवान बुद्धलाई सेवा गर्ने। पछि उनीहरू सबै भिक्षु भए होइन, अरहन्त पनि भए। ती 5 जनाले कौण्डन्य भद्य वप्प महानाम अश्वजी होइन, यो 5 जना चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरू भन्छन्। उहाँहरूलाई देशना गर्नु भएको सबभन्दा पहिला भगवान बुद्धले चाहिँ भगवान बुद्धको मूल सार रहेको देशना, जसलाई धर्मचक्र प्रवर्तन सूत्र भनेर भनिन्छ, जसमा चतुर आर्य सत्यलाई देशना गरेको छ, मध्यम मार्गको देशना गरेको छ, आर्य अष्टाङ्गिक मार्गको देशना गरेको छ होइन। निर्वाण प्राप्त गर्नको निमित्त 2टा कुरालाई त्याग्नुपर्छ, अतिलाई पनि त्याग्नुपर्छ, शिथिलतालाई पनि त्याग्नुपर्छ, बीच भागमा जानुपर्छ भनेर भगवान बुद्धले त्यसरी धर्म देशना गर्नु हुँदाखेरि चक्षु उदपादि, ज्ञान उदपादि, पञ्ञा उदपादि, आलोको उदपादि, प्रज्ञा उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, चक्षु आँखा उत्पन्न भयो र आलोको उदपादि, ज्योति उत्पन्न भयो। हो त्यसरी त्यति समयमा कसैले प्रवर्तन गर्न नसकेको धर्म भगवान बुद्धले त्रिलोकको उद्धारको लागि प्रवर्तन गर्नुभयो, जसलाई धर्मचक्र प्रवर्तन भनिन्छ। त्यो धर्मचक्र कहाँ गर्नुभयो फेरि भने सारनाथ ऋषिपतन मृगदा वन। मैले तपाईलाई बार बार दोहोऱ्याइ टोराइ भन्ने गरेछु, याद छ तपाईलाई? किन थाहा छ? दोहोऱ्याइ टोराइ भनिसकेपछि तपाईले अब अन्त किताबमा हेर्नै पर्दैन, सम्झना रहन्छ कि अनि मजा भएन। हो त्यसरी धर्मचक्र प्रवर्तनको समयमा पनि यसरी के हुने रहेछ त, भूकम्प जाने रहेछ। हे आनन्द, यो 6औं हेतु र प्रत्यय हो। त्यसपछि भगवान बुद्धले 7औं हेतु प्रत्यय भन्नुभयो, हे आनन्द। जुन बेला तथागत भगवान शास्ताहरूले यो संसारमा जन्म लिइसकेपछि अनित्यतालाई बोध गरेर जीवन कालमा जीवितमान रहँदा रहँदै नै भगवान बुद्धले तथागत भगवान शास्ताले आफ्नो आयु संस्कार त्याग गरे भने त्यति बेला पनि भूकम्प जान्छ। यो भूमिले, यो पृथ्वी, यो महापृथ्वीले पनि त्यस्ता कुरालाई चाहिँ सम्हाल्नलाई गाह्रो हुन्छ, त्यसैले कम्प हुन्छ। त्यसपछि भगवान बुद्धले भन्नुभयो, हे आनन्द,
भगवान बुद्ध तथागत भगवान शास्ताहरूले जब यो संसारबाट अनुपादिशेष निर्वाण प्राप्त गर्दछ त्यति बेला पनि भूकम्प जान्छ। अनुपादिशेष निर्वाण भनेको चाहिँ अब संसारबाट सदाको लागि भगवान शास्ताहरू चाहिँ अब विदा हुने, निर्वाण प्राप्त गर्ने, त्यसलाई महापरिनिर्वाण भनेर भनिन्छ। यो महापरिनिर्वाण हुँदाखेरि पनि के हुँदो रहेछ, भूकम्प जाँदो रहेछ भनेर भगवान बुद्धले यस्ता 8वटा कारणहरू चाहिँ आनन्द भन्तेलाई भनिसकेपछि त ओहो भनेपछि त आजको यो समय त न भगवान बुद्धको जन्म भइसकेको होइन, भगवान बुद्धको जन्म भइसकेको, बुद्ध त ज्ञान लाभ गरिसकेको छ, महापरिनिर्वाण त भइसकेको छैन, अनुपादिशेष निर्वाण प्राप्त भइसकेको छैन, भगवान बुद्धको शारीरिक धातु त त्यति बेला पनि थियो। आनन्द भन्तेले त कुरा नै गरिरहेको, अब शारीरिक धातु भएसम्म होइन कुरा गर्न पाइहाले, जीवित छन्। त भगवान बुद्धले आनन्द भन्तेले थाहा पाएछ कि भगवान शास्ताले चाहिँ पक्कै आज आयु संस्कार त्याग गर्नुभयो। त्यति बेला आनन्द भन्तेको हृदयमा ज्वालामुखी विस्फोटन भयो। यता भूकम्प गएको, आनन्द भन्तेको मनमा त महाभूकम्प गएको। लौ न भगवान शास्ता, अब भगवान शास्ताहरूको वचन त कस्तो त भन्दाखेरि वज्र जस्तो हुन्छ कि छिन्न भिन्न भनेको हुँदै हुँदैन। कि त बोल्दै बोल्दैन, बोलेपछि त्यो हुन्छ हुन्छ। वज्र समान वचन भन्छ नि त। त्यसैले यहाँ वज्र भनेको त्यो बोक्ने वज्र होइन कि छिन्न भिन्न नहुने होइन, त्यस्तो मजबुत कडा एकदम दृढ ढिसिमिसी भन्छ नि त, त्यस्तो अरू कुनैले काट्न नसकिने चिजलाई वज्र भनिन्छ होइन। भगवान बुद्धको वचन त वज्र समान। तब आनन्द भन्तेलाई त सही नसक्नु भएर के भन्ने, अब भगवान आनन्द भन्तेको मनमा के भयो, सबभन्दा पहिलो सुन्ने त आनन्द भन्ते नै भन्यो। त्यसपछि आनन्द भन्तेले त उसलाई त अब दुःख सुख के हो नि। अब तथागत भगवान शास्ता जस्तो व्यक्तिले अब आयु संस्कार त्याग गरेको भनेपछि त के गर्नु पर्यो, हाँसेर बस्ने कुरा हुन्छ। त्यो जस्तो क्षति, त्यो जस्तो चाहिँ अतुलनीय क्षति यो संसारमा अरू के हुन सक्छ। त्यति बेला भगवान आनन्द भन्ते त खागलाङ खुगलङ्गै भएको, संसार शून्य जस्तो भयो, अन्धकारले छोपेको जस्तो। के सोचौँ के नसोचौँ आनन्द भन्तेलाई त हो मनमा विस्मार के भन्छ संवेग उत्पन्न भयो रे। ल उपासक उपासिकाहरू, आजको देशमा भोलि के हुँदो रहेछ आनन्द भन्तेले अब भगवान बुद्धलाई के भन्दै रहेछ त अब भन्ने कुरा चाहिँ अब भोलि मात्रै सुनाउनु पर्ला। 10 बजिसकेको छ, केही कुराहरू तपाईँलाई भन्नु पनि पर्छ, त्यही भएर मैले चाहिँ आज 10 बजे नै सकाएँ। त आज आनन्द भन्तेलाई भगवान बुद्धले भूकम्प हुनुका 8वटा कारणहरू देशना गर्नुभयो। त्यो देशनाबाट आनन्द भन्तेले थाहा पाए कि आज भगवान बुद्धले आयु संस्कार त्याग गरेको कारणले आज भूकम्प गएको रहेछ भन्ने कुरा थाहा पाएर मनमा संवेग उत्पन्न गरे भन्नेसम्मको उपदेशलाई मैले यही क्रमशः गर्दै आउँदो शनिबार 21 गतेको कार्यक्रमको बारेमा तपाईहरुलाई के जानकारी दिउँ भनेर शनिबार हामी कार्यक्रम ठ्याक्कै सुरु गर्ने चाहिँ तपाईको 1 बजेदेखि। तर हाम्रो उपस्थिति त्यो हलमा त्यत्रो 600-700 जना अट्ने हलमा तपाईहरु पहिल्यै चाहिँ त्यहाँ बसिरहनु पर्ने भयो। कार्यक्रम त सुरु हुने हो, हामी कस्तो मानसिकता छ भने 1 बजे सुरु हुनेपछि घरबाटै 1 बजे आउँछ, अनि 1 बजे सुरु हुँदैन, त्यो 2 बजे हुन्छ। यस्तो विषयमा एउटा चाहिँ जापानिजहरुको एउटा पञ्चुअल टाइम हुन्छ कि हैन, उहाँहरुको त टाइममा ठ्याक्कै हुन्छ कि। म पहिला रेयुकाई भन्ने एउटा संस्थामा पनि आबद्ध थिएँ, म गृहस्थी हुँदाखेरि त्यति बेला चाहिँ रेयुकाईको एकदम राम्रो मलाई लागेको चाहिँ टाइम चाहिँ पञ्चुअल हुन्छ। उहाँले बजेमा कार्यक्रम गर्नुहुन्न कि सवामा गर्छ कि त पौनेमा गर्नुहुन्छ कि हैन।
अनि त्यो कार्यक्रम गर्नुभन्दा अगाडि 15 मिनेटमा सबै मान्छेहरू उपस्थित भइसक्नुपर्छ। अनि 15 मिनेटमा त एकदम संयम भएर बस्ने मात्रै हो त्यो हलमा। अनि घडी टिक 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 चलिरहेको हुन्छ। जुन बेला उनीहरूले कार्यक्रम सञ्चालन गर्ने भनेको हो त्यति बेलासम्ममा त्यहाँ मञ्चका त्यहाँ चाहिँ एमसीदेखि लिएर सबै त्यहाँ दर्शक श्रोताहरू चाहिँ तयार भएर बसेको हुन्छ। टिक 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 हुँदाखेरि 59-60 सेकेन्ड पुग्दाखेरि ट्वाङ्ग बजाउँछ। अनि बजाउने बित्तिकै ठ्याक्कै चाहिँ नमस्कार भन्छ कि त्यहाँ चाहिँ सबैलाई नमस्कार भन्ने हाम्रो चाहिँ नमो बुद्धाय होइन भगवान शरण भने जस्तो उनीहरूले चाहिँ नमस्कार भन्छ कि। मलाई पनि आउँछ त्यो नामो म्योरङ्गे क्यो भन्ने त मैले त गोजा सबै बनाएको थिएँ। मलाई त रेयुकाईको सबै यो होइन सधर्म पुन्दरीको सूत्र सबै मैले चाहिँ पहिला कति पाठ गर्थेँ गृहस्थी भावमै। त्यसैले चाहिँ त्यो पनि भगवान बुद्धको एउटा सूत्र नै हो। त्यसैले त्यसलाई पनि त्यसको गुणहरू त लिनु मिल्छ नि त। टाइम भनेको पञ्चुअल हुनुपर्छ भनेको। त्यसैले उपासक उपासिकाहरू चाहिँ 12:30मा त त्यहाँ नपुगी नछाड्ने के। अब 1 बजे भनेपछि तपाईँहरू त अब नजिक भएकाहरू त नजिकैको हिसाबले आउनु पर्यो। तारा भएका ताराकै हिसाब समय मिलाएर आउनु पर्यो होइन। त्यसरी चाहिँ अब हाम्रो त यो हाम्रो बिहारबाट त गाडी राखेर नै मान्छेहरू उपस्थित हुने भयो। तपाईँहरू पनि सबै उपस्थित हुनु होला। त्यहाँ देशना पनि हुन्छ। त्यहाँ ध्यान केन्द्रको लागि सहयोग गर्ने होइन दाताहरूलाई पनि अब सबैलाई त गरिराख्यो भने दिनभरि लाग्छ। हेर्नुहोस् 50,000 भन्दा माथि दिनेहरूलाई मात्रै अहिलेको लागि गर्ने हो कि पछि उहाँहरूलाई पनि अब साधु त भन्ने नै हो। सबैलाई दिइराख्यो भने धेरै भएकोले समय पनि त चाहियो धेरै त सबैलाई त भन्दाखेरि पनि भोलि पर्सिहरू ध्यान केन्द्र निर्माण गर्दाखेरि उहाँहरूलाई पनि त होइन ध्यान केन्द्रमै उपस्थित गएर गर्नुपर्ने मान सम्मान त अवश्य होला नै। अब त्यो चाहिँ अलिकति समय सापेक्ष मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसैले उपासक उपासिकाहरू अनि त्यसपछि चाहिँ उपासक उपासिकाहरू 4-5 जनाकोबाट हामीले चाहिँ अनुभव 5-5 मिनटको अनुभव त्यहाँ सुनाउने भएको कारणले तपाईँहरू पनि कोही छ भने नाम पठाउँदाखेरि पनि हुन्छ। भन्थे मैले 1 वर्षमा धर्म देशना गरेर यस्तो अनुभव गरेँ। एउटा अनुभव चाहिँ व्यक्त गर्दाखेरि सबैलाई चाहिँ त्यो लाभप्रद नै होला भन्ने त्यस्तो लाग्छ भने तपाईँले पनि नाम पठाउँदा पनि हुन्छ होइन। र कार्यक्रम आयोजक समितिका हाम्रा संयोजक कपिलमान साक्य लगायत हाम्रा विद्यादायीदेखि सबै उपासक उपासिकाहरू त्यसमा लागि परेका छन्। सबैले चाहिँ कार्यहरू सम्पादन गर्दै गरेका छन् होइन। डिएभी स्कुल ज्याउला खेलमा हुने हो बुद्ध हलमा। तपाईँहरू आउनुहोस्। बुद्ध हल कत्रो ठुलो रहेछ त भन्ने कुरा तपाईँले अनुमान गर्नुहोस् न। 600-700 जना अट्ने हल भनेपछि कत्रो होला। अब त्यहाँ चाहिँ हल पनि हाम्रो अनिल केरिया सरले त्यो उपलब्ध गराउने भएको कारणले उहाँलाई पनि धेरै धेरै साधुवाद त दिनै पर्छ होइन। त्यहाँ चाहिँ ठुलो हलहरू पनि व्यवस्थाहरू सबै छ क्या उपासक उपासिकाहरू। पार्किङको कुनै चिन्ता नगर्नुहोस् न। देवी भनेपछि तपाईँ आएर पार्किङ गर्ने हो के गर्ने त्यहाँ आएपछि थाहा हुन्छ। एकचोटि त आउनै पर्छ। र परिति विद्यार्थीहरू पनि अब उपस्थित हुनुपर्ने हो। परिति तपाईँहरूको जाँच मिलाउन सकिन्छ भने मिलाउनुहोस्। बोडीगान भन्डेसँग कुरा गरेर मिलाउनु। म भन्नु पऱ्यो म पनि भनिनु होला। त्यो दिन चाहिँ हामी त्यहाँ उपस्थित हुने त्यसको जाँच हामीलाई मिलाइदिनुहोस् भन्यो भने म पनि कोसिस गरौँला। मिल्छ त्यो मिलायो भने त पक्कै मिल्छ। त्यसमा नमिल्ने भन्ने हुँदैन। त्यस्तो चाहिँ हेतु प्रत्यय भन्छ नि त। कारण कार्यहरू देखाउनु चाहिँ पर्छ फेरि होइन। त्यसपछि त्यो आयोजक समिति पनि गठन गरिएका छन् होइन। त्यस्तै गरेर तपाईँहरूले पनि त्यस्तै कुनै सहयोग सद्भावहरू गर्न चाहनुहुन्छ भने आर्थिक रूपमा भौतिक रूपमा शारीरिक रूपमा मानसिक रूपमा र सहभागिता जनाएर पनि सहयोग गर्न सक्ने त्यस्तो विभिन्न विधिहरू छन्। तपाईँले त्यो विधिलाई पनि अपनाउनु हुन मैले अनुरोध चाहिँ गरेँ है। र धेरै कुराहरू भन्दाखेरि पनि आज भोलि पनि भन्दै गरौँला है। तपाईँहरूले पनि साथ सहयोग दिउँला। र आज अन्तमा हामी चाहिँ अब पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नुको निमित्त मैले यहाँ चाहिँ श्रद्धालु उपासकको एउटा चाहिँ यहाँ चाहिँ वाचन गर्नुपर्ने समय आएको छ। उहाँ सङ्घरत्न साक्य फेसबुकमा चाहिँ साक्य रत्न तथा सम्पूर्ण साक्य परिवार पाको न्यु रोडबाट यो पठाउनु भएको हो।
श्रद्धेय उमेलो भन्तेलाई सादर वन्दना। मिति 2077 साल चैत्र 14 गते शनिबार चतुर्दशी तिथिका दिन मेरो पिता दिवंगत चन्द्रपति नै हो र चन्द्रमुनि हो कि पति हो, चन्द्रपति शाक्यको वार्षिक पुण्यतिथि परेको हुनाले सुगति र निर्वाण कामनाको साथै परित्राण पाठ, अनुमोदन गर्ने, आशिष दिने, त्यस्तै गरी तपाईको चाहिँ भोजनको व्यवस्था गर्नको निमित्त उहाँ चाहिँ सङ्गरत्न शाक्य परिवार पाको न्युरोडबाट श्रद्धा व्यक्त गर्नु भएको छ। उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा रु 5000 पनि आर्थिक सहयोग गर्नु भएको छ। उहाँ उपासक सङ्गरत्न शाक्य र शाक्य परिवार सबैलाई धेरै धेरै साधुवाद छ। र उहाँको जुन चाहिँ भर्खरै हामीले भने जस्तो उहाँको चाहिँ दिवंगत पिता चन्द्रपति शाक्यको सुगति निर्वाण कामना गर्दै पनि आज हामी पुण्य अनुमोदन गरौँ। र अन्य धेरै छुटेको केही छ भने पनि तपाईँहरूले चाहिँ मलाई नोटिस गरिदिनु होला है। आजको लागि चाहिँ मैले यति नै गरौँला। भवतु सब मङ्गलङ। अवश्य पनि तपाईँले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ पुण्य अनुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलङ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।